भाई तराई जाने हो? जाने हो तर कुन ठाउँ? रौ तर तराई तिर नजाऊ के रे? कहाँ जाने भन्छ गुरु त्यो भाइले? तराई जाने रे लास लिएर। यस्तो बेला तराई गयो भने त आफू पनि लास भएर आइन्छ। हाँस तिमीहरू अझै हाँस। एउटा नेपालीको छोरो मर्दा अर्को नेपाली यसै गरी हाँस्नुपर्छ होइन? यो मधेसीको छोरो परदेशमा मर्दा म पनि यसै गरी हाँसेको भए के हुन्थ्यो? यसको लास यहाँसम्म आउँथ्यो? यसको परिवारले यसको अन्तिम संस्कार गरेर पाउँथे? तर म हाँसिन, म रोएँ। परदेशमा मर्ने यो रौतहरूको विजय यादव अनि रुने म पाल्पाको सूरजबम ठकुरी दुवै नेपाली थियौँ। यहाँ आएपछि थाहा भयो यो त मधेसी रहेछ अनि म पहाडिया। अब हाम्रो कुनै सम्बन्ध छैन? अब नेपालीले नेपाली हुन पनि परदेशी नै पर्ने भयो? धिक्कार छ यस्तो सोच्नेलाई, ठुक्क यस्तो सिकाउनेहरूलाई। भो तिमीहरू कोही पनि जानु पर्दैन, म एक्लै काफी छु यसको लासलाई यसको घरसम्म पुर्याउन। मेरो काँधमा बोकेर लान्छु यसको लासलाई रौतहटसम्म। चार जात छत्तिसबाटको साझा फुलबारीमा फुलेर एकताको मालामा उनिएका हामी नेपाली परदेशमा नेपाली हुनुमा गर्व गर्छौँ। के भो के हुनु तमासा? एउटा नेपालीको छोरो परदेशमा मर्यो, त्यहाँदेखि यहाँसम्म मैले सजिलै लिएर आएँ, तर यहाँ आफ्नै देशमा एक ठाउँबाट अर्को ठाउँमा लान नसकिने भइयो। हिमालीले पहाड जान नहुने रे, पहाडीले तराई जान नहुने रे, कस्तो अचम्म हो। आफैलाई नेपाली भन्न पनि लाज लाग्छ। हेर्नुहोस्, त्यसो भनेर हुँदैन, म यो देशको जिम्मेवार पत्रकार हुँ, म तपाईँलाई सहयोग गर्छु। भो के गर्नुहुन्छ तपाईँहरू? नेताहरूले बोलेका सबै कुराहरूलाई चढाइ बढाइ गर्नुहुन्छ, ठुला ठुला समाचार बनाउनुहुन्छ। एकतामा बाँधिएर बसेका हामी नेपालीहरूलाई खण्ड विखण्ड बनाउनुहुन्छ। ए हेर तपाईँहरूले गर्ने? हेर्नुहोस्, यसरी आवेशमा आएर मात्र हुँदैन। तपाईँको समस्या चाहिँ के हो त्यो भन्नुहोस्, म तपाईँलाई। परदेशमा मेरो साथी मर्यो, उसको लास लिएर आएको छु उसको घरसम्म पुर्याउनको लागि, तर यहाँ कुनै ट्याक्सीवालाहरू जान मानिरहेका छैनन्। हडताल रे, एउटा लास लिएर जान पनि नपाउने। तपाईँ नहात्तिनुहोस्, म तपाईँलाई सहयोग गर्छु। कहाँ छ यहाँ मानवता? नेपाली त हुनुको भावना। शान्त रहनुहोस्, म तपाईँलाई हेल्प गर्छु, एकछिन है त। के गर्नुहुन्छ तपाईँले? एकछिन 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 है। कस्तो थियो हाम्रो देश? बाबु कहाँ छौ? सुन न, तिमी गाडी लिएर तुरन्त एयरपोर्ट अगाडि आऊ त, तराई जानुपर्छ, म पनि जाने हो, तुरन्त आऊ है एयरपोर्ट अगाडि। टेन्सन नलिनुहोस्, मैले गाडी मगाएको छु, म पनि तपाईँसँगै जान्छु। के न हुन्छ भनेर जिन्दाबाद मुर्दाबाद भनेर हिँडियो, पुरानो फालियो नयाँ लियो, झन् गणतन्त्र आइपुग्दा त डर लाग्दो दिन पो आयो यार। त्यही त, सधैँको बन्द हडताल नपढ्न पाइएको छ, यो राजनीतिले पनि गर्नु गरिसक्यो। गणतन्त्र आएपछि देशले कोल्टे फेर्छ भन्थे, तर देश त गन्द्रङ्गै उत्तान पर्छ। कतिपय नेताहरूले चमत्कार चमत्कार भन्थे, चमत्कार त यही त रहेछन्। त्यही त हो नि, हत्या हिंसा बलात्कार कालो बजारी। त्यही त, पञ्चायत कालमा चप्पल लाएर हिँड्नेहरू अहिले कडरौँको गाडीमा सर हिँड्छन्, के यो चमत्कार होइन त? त्यस्तो होइन, सबै नेता सबै पार्टीहरू त्यस्ता छैनन्। यहाँ त सक्नेहरू ठाउँमा नपुगेर हो, यदि सक्नेहरू ठाउँमा पुगे भने अवश्य देश बन्छ। ए हो त नि, ऊ त पार्टीको ठुटे नेता त हो नि। तेरो नेतासँग देश बनाउन सक्ने दीर्घकालीन कुनै भिजन छ? तेरो नेताको त दर्शन पनि पाउनु पर्यो नि यार, के कसो साथीहरू? के को दर्शन? अहिलेको नेताहरूलाई उद्घाटन गोष टी यही त होइन? नत्र डलर प्राडो कहाँदेखि आउँछ त नि? त्यस्तो होइन, तिमीहरू गलत सोच्दैछौ। त्यसो भए ठिक छ, के छ तेरो नेताको भिजन? यदि साँच्चै नै देश बनाउने क्यापेसिटी भएको नेता हो भनेदेखि भेटान त तेरो नेतासँग हामी भेट्न तयार छौँ, के कसो साथी हो? मैले भनेपछि अवश्य भेटिन्छ, म छु तिमीहरूलाई त्यहाँ पुऱ्याउनु। ल त्यसो भए भोलि पक्का जानुपर्छ है साथीहरू। ल ल, हामी जान तयार छौँ। हुन्छ हुन्छ।
यी दुईजना कहिले नछुटिने भए एउटै पार्टीका रहेछन् कि क्या हो? साँच्चै नै यो पार्टीमा लाग्यो भने त फाइटै हुन्छ क्या हो? किन बन्द गरेको? डिस्टर्ब गरे हो? छैन। के टाइप गरिरहेको? मैले हेर्न मिल्दैन? मिल्छ, तर अहिले होइन। जब यसको महत्त्व हुन्छ त्यतिखेर। विजय, म तिमीलाई एउटा कुरा सोधौँ? सोध न। रिसाउँदैनौ नि? ल, किन रिसाउने? कतिले के भन्दा त म रिसाउँदिनँ। तिमी यो राजनीति बाहेक अरू कुनै पनि कुरा सोच्दैनौ? सबै कुरा यो मात्रै त होइन नि। सोचिरहेको हुन्छु, तर जे सोचे पनि अन्तिम केन्द्रबिन्दु यही राजनीतिमा आएर टुङ्गिन्छ। तिमीले तिम्रो जीवनको बारेमा केही सोचेका छौ? जीवन नै सोचेको हुँ, तर आम नेपालीको, जहाँ शिक्षा स्वास्थ्य रोजगार हुन्छ त्यहाँको जीवन मात्रै सफल हुन्छ, चाहे व्यक्तिको होस्, समुदायको वा सिङ्गो राष्ट्रको। त्यसैले म हर समय यही कुरा सोचिरहेको हुन्छु। के तिम्रो पार्टी र नेताले तिमीले सोचेका कुराहरू सबै पुरा गर्न सक्छन् त? ग्यारेन्टी त होइन, तर विश्वास हो। जसरी नेताले मलाई आजसम्म विश्वास दिलाएको छ, त्यसै गरी गर्दै जाने हो भने र भीमकाजीको नियतमा खोट लागेन भने, कुर्सीको मुहमा परेन भने, यो देशको परिवर्तनको सम्भाग भीमकाजी नै बन्ने ग्यारेन्टी छ। तिमीलाई भीमकाजीप्रति यत्रो विश्वास छ? विश्वास त गर्नै पर्छ नि, जहाँ विश्वास नै छैन भने। मलाई भन्दा पनि धेरै। हरेक कुराको विश्वास गर्ने अलग अलग तरिका हुन्छ, अलग अलग पाटा हुन्छ, तिमीलाई चाहिँ यसरी हुन्छ। नमस्ते। नमस्ते। नमस्कार। के छ खबर तिम्रो? ठिक छ हजुर। केही थियो कि? साथीहरूले यसो देशको दीर्घकालीन योजना र हाम्रो पार्टीको भिजनको बारेमा केही बुझौँ कि भनेर आउनुभएको थियो। नमस्कार हजुर। नमस्कार। तपाईँ त फेरि आउनुभएको छ त? म एकछिन यसो सानो मिटिङले गर्दा बाहिर जान लागिरहेको थिएँ। मेरो काम त हुन्छ नि नेताजी। 20 करोड खुवाएपछि काम त भइहाल्छ नि। अहिलेसम्म मैले गरेको केही काम अधुरो र अपुरो रहेको छ, चाहे त्यो देश विकासको काम होस्, चाहे त्यो अरू काम होस्। हस् त विजय, सुन त, एकछिन मेरो सानो मिटिङ छ, म त्यो मिटिङ एटेन्ड गरेर आउँछु। तिमी के गर भने तिम्रो साथीहरूलाई चिया नास्ता खुवाएर राख्दै गर, अनि म फर्केर आउँछु, अनि कुरा गरौँला। ल हस् त है। काम भइहालेछ है? भइहाल्यो। नमस्ते। नमस्ते। बसिलिनुहोस्। नेताज्यू, अस्ति हाम्रो विद्युत गृहको टेन्डर पार्ने वही हुनुहुन्छ। अखिलेश हाम्रो नाम हो हजुर। चाय पिउनुहोस्। नाम चाहिँ मैले तपाईँको धेरै सुनेको छु हजुर, तर अनुहार मात्रै नदेखेको। हजुरको कृपाले गर्दा टेन्डर त परिराखेकै छ, हजुरको शर्त पनि पुरा गरेकै छु। अब त्यो पूर्वको लाइनको बिजुलीको खम्बा पनि हजुरको आशीर्वादले पाउन पाए हुन्थ्यो। भइहाल्छ नि, कुरो चाहिँ उहाँसँग मिलाउनुहोस्। हाम्रो लेनदेनको खाता त उही स्विसवाला त हो नि। हाम्रो लेनदेनको खाता त्यही त हो नि। ल जाउँ। यतिको टाइम भइसक्यो। नेताज्यू, आजको मिटिङ त राम्रै भइहालेछ नि। हुन्छ नेताज्यू, कति यो जनता देश समाज मात्रै भन्नुहुन्छ, यसो कहिले कहीँ त आफ्नो व्यक्तिगत आनन्द पनि त उठाउनु पर्छ नि। आज मैले हजुरको लागि स्पेसल प्रोग्राम राखेको छु,
जाने होइन त हजुर। चौ हामी के साथीहरू यसरी कुरेर बस्ने हो? हिजो हामीले के गरे, ठुल्ठुलो कुरा गर्थ्यो नि, भिजन इमानदारी नेता रे, आजैबाट देश बनाउनु गयो त्यही त, यसको नेता त देश बनाउनु गयो होला होइन। यतिको टाइम भइसक्यो, भीमका चाहिँ त्यस्तो मान्छे हो जस्तो त लागेको थिएन मलाई, अब त साथीहरूले नै विश्वास गर्दैन मलाई। काजी, यही हो तेरो व्यस्त मिटिङ, यहाँ सिङ्गो देश रोइरहेछ, त चाहिँ तरुणीसँग मस्तमा छस्? तिमीहरू जस्तो नेताले गर्दा नेपाल अब नेपाल रहेन, नेता पाल भइसक्यो। नेता पाल पनि त्यति जेलसम्म टिक्छ जति जेलसम्म नेपाल आयल निगम र नेपाल टेलिकम रहन्छ। अब तेरो खराब दिन सुरु भयो भीमकाजी, अब तँलाई यसरी नङ्गाउँछु नि। जाओ त्यहाँसम्म, होइन के गरेको, के भयो, के गरेको, यसले बलात्कार गर्न खोजेको सर। होइन सर, मैले के पनि गरेछ नि, झुट बोल्नुहोस् सर, होइन सर, होइन सर, मैले के पनि गरेछ, होइन झुट बोल्दैछ सर, मेरो कुरा त सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस् सर, छुट्टी काम भयो। उसो भएदेखि तिम्रो भिजा पक्का पस।